एकै छिनमा शिक्षक पनि लाग्या हुन्छ, एकछिनपछि घर फर्कदा ऊ अभिभावक बनेको हुन्छ, एकछिनपछि ससुराली जाँदा बडो आतिथ्य सत्कार लगाउने ज्वाइँ मानिएको हुन्छ, एकछिनपछि कसैको भेनाला कसैको साला पनि बन्न पुग्छ। जीवन स्वयंमा लीला हो र त्यो लीलालाई अभिव्यक्त गर्ने विभिन्न माध्यमहरू छन्। हामी साहित्यका माध्यमबाट अभिव्यक्त गर्छौँ, हामी कलाका माध्यमबाट अभिव्यक्त गर्छौँ, हामी सङ्गीतका माध्यमबाट अभिव्यक्त गर्छौँ र पछिल्लो कालखण्डमा आउँदा मान्छेलाई र मान्छेको जीवनलाई अभिव्यक्त गर्ने सशक्त माध्यमका रूपमा सिनेमा हुन्छ। अबको युगमा हामी सिनेमाबाट मुक्त पनि हुन सक्दैनौँ र सिनेमालाई जीवनकै प्रतिबिम्बका रूपमा उभ्याउने प्रयत्न कति सार्थक भएको छ, कति नकारात्मक भएको छ, अब यसका विषयमा संवाद गर्ने, यसका विषयमा छलफल गर्ने आवश्यकता छ। पोखरा झन्डै 6 दशक अघिदेखि सिनेमासँग जोडियो, सम्भवतः 2013 सालमा पहिलोचोटि फिल्म प्रदर्शन भयो, 2019-20 सालमा फिल्म सुटिङको आरम्भ भयो र पोखराले प्राकृतिक सुन्दरताका रूपमा आउँदो फिल्म सुटिङको एउटा राम्रो भूमिका रूपमा आफूलाई उभ्याउने मौका त पायो। तर चलचित्र सम्बन्धी प्रशस्त गतिविधि हुँदा हुँदै पनि यो भारतको बम्बई जस्तो पनि हुन सकेको छैन र नेपाल सरकारको दृष्टिकोणमा यसको सुन्दरतालाई फिल्मका माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा पुर्याउने कोसिस पनि भएको छ। भारतबाट देवानन्दले यहाँ फिल्म सुटिङ गर्न आउनु, मन लाग्छ अमेरिकाबाट यहाँ फिल्म सुटिङ गर्न आउनु र यहाँबाट पनि धेरै फिल्महरू बने। 1920 सालमा माइती घर फिल्मको सुटिङ भएपछि यहाँ निर्माता निर्देशकहरू पनि देखा पर्नुभयो, यहाँबाट भगवान् स्वर्गीय भगवान् श्रेष्ठ कान्छी सिनेमा बनाउनुभयो, कन्यादान सिनेमा बने, सन्तान सिनेमा बने, अन्य धेरै सिनेमाहरू बने, सबैको नाम लिन साथै छैन र पनि पोखराले त्यो स्थिति निर्माण गर्न सकेको छैन। हाम्रो दुर्भाग्य पोखरामा जे जे चिज आउने भनिन्छ त्यो काठमाडौँ नै पस्छ। एउटा समय थियो सम्भवतः भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालको प्रधानमन्त्रीको कालमा पोखरामा फिल्म स्टुडियो बनाउने एउटा ठुलो चर्चा पनि चलेको थियो, सरकारले निर्णय गर्नु पनि थियो र पोखरालाई त्यो सौभाग्यबाट विस्थापित गर्ने काम भयो। अहिले पनि हामी सबै चिज काठमाडौँमा खोज्ने र काठमाडौँलाई दूर बनाउने अभ्यासमा लागेका छौँ, भोलिका दिनमा हामीले पनि त्यो अभ्यासलाई निरन्तरता दियौँ भने देशका अन्य सुन्दर भूभागहरूले अवसर गुमाउनेछन् र हामीले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। पोखरामा यो नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलको आयोजनामा केपी पाठकजी र उहाँको संस्था नेपाल फिल्म तथा कल्चरल एकाडेमी संलग्न भयो, हामीलाई भन्नुभयो हामी किन संलग्न भएनौँ भन्ने पनि प्रसङ्ग छ, पोखरामै किन आवश्यक भयो फिल्म फेस्टिभल भन्ने कुरा पनि छ। मैले अघि निवेदन गरेँ पोखरामा फिल्मको इतिहास पनि छ र फिल्मका निम्ति साहित्य पृष्ठभूमि पनि छ र हाम्रो संलग्नता चाहिँ के हो भन्दा संसारमा जुन थरी मान्छे हुन्छ भन्छन्, एउटा मान्छे आफूलाई प्यास लाग्यो भने खोलामा जान्छ, अन्जुलीमा पानी उगाउँछ, पिउँछ र आफू तृप्त भएपछि फैलाउँछ। एउटा मान्छे प्यास लाग्छ, ऊ सोध्छ म जस्तै प्यासी मेरा गाउँका मानिसहरू पनि छन्, त्यस कारण खोलालाई पाइपमा कैद गरेर गाउँसम्म पुऱ्याउँ, सम्पूर्ण गाउँका मानिसहरूको प्यास मेटौँ भन्ने कोसिसमा लाग्छ। यो फिल्म फेस्टिभलमा हाम्रो सम्बन्धता यो दोस्रो पक्षबाट भएको छ र म आशा गर्छु यो फिल्म फेस्टिभललाई सम्पूर्ण रूपले सफल बनाउनका निमित्त दर्शकहरूको आवश्यक छ, सफल बनाउनका निमित्त यसका डिस्कसनहरूमा यसका डिस्कोर्सहरूमा सहभागी हुने भौतिक व्यक्तित्वहरूको आवश्यकता छ र यो फिल्म फेस्टिभल सम्पन्न गरिसकेपछि पोखराले फिल्म उद्योगको क्षेत्रमा नयाँ आयाम थ
थप्न सक्ने छ भन्ने विश्वासका साथ आज यहाँ जो जो आउनुभएको छ विदेशबाट स्वदेशबाट पोखराबाट विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण मान्यजनहरूका प्रति म स्थानीय आयोग समितिका तर्फबाट र आयोग समितिका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु धन्यवाद स्थानीय व्यवस्थापन समितिका संयोजक तीर्थ श्रेष्ठज्यूलाई त्यसै गरी मैले भर्खरै मात्र लेखिरहेको छु उद्योग वाणिज्यको अध्यक्ष विश्व सङ्घ पालिका